हार्दिक निमन्त्रणा, हार्दिक निमन्त्रणा, हार्दिक निमन्त्रणा। गत वर्षको जस्तै यस वर्ष पनि श्री मकर संक्रान्ति माघे संक्रान्तिको पावन अवसरमा श्री त्रिशुली गंगा र शालिग्रामी गंगा संगम स्नानको लागि श्री देवघाट धाममा पाल्नुहुने सम्पूर्ण साधु सन्त महन्तका साथै सम्पूर्ण श्रद्धालु भक्तजनहरूप्रति हार्दिक स्वागत एवं अभिनन्दनको साथै निशुल्क भोजन प्रसाद ग्रहणको लागि हार्दिक निमन्त्रणा। आयोजक नारायण दास नागा, बुलेट बाबा, प्रमुख प्रभारी सरदर्शन विश्व अखाड़ा परिषद नेपाल, व्यवस्थापक श्री रामायण भजन संरक्षण समाज नेपाल तथा नारायणी रामायण भजन समिति। स्थान श्री स्वस्थानी माता मंदिर, धोलुङ्गे पुल, हरिहर क्षेत्र, देवघाट धाम, तनहु नेपाल। यही माघ 1 गते बिहान 8 बजेदेखि हरि इच्छासम्म निशुल्क प्रसाद ग्रहणको लागि सबैलाई आमन्त्रण गर्न चाहन्छौं।